आज म मौरी को चाका बस्ने फ्रेम बनाउन गइरहेको छु। हजुरहरुले अन्तसम्म हेर्दिनु होला। जुन हामीले अघिल्लो भिडियोहरुमा तयार पारेको काठको टुक्रा हो यो। खाक्सी लगाउने पहिला सुरुमा यो दुईवटा खाबा जस्तो डन्डी बच्चा कक्षमा रहने फ्रेम को हो। तर यो माथिबाट आएको डन्डी एउटा र तलबाट राख्ने एउटा डन्डी दुईटा छ। यो छेउछेउमा यसको हामीले 20 मिलिमिटर चाहिँ छोड्नु पर्ने हुन्छ किनकि बक्समा अड्याउनको लागि। अब हामीले यसलाई टक्क राखौँ। राखेपछि अब यहाँ किला ठोक्ने काम गर्छौँ हामी। दुई थरी किला चाहिन्छ, एउटा लामो खालको एउटा छोटो खालको। टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन पिए फुलै फुलले सजाउला नि, आकाशको तारा यो धरती सारा। किला ठोक्ने क्रममा ध्यान दिनुपर्छ किनकि फुट्न सक्छ। सिधा पारेर ठोक्नुपर्छ किला। दायाँ बायाँ भयो भने फुट्छ किनकि सानो छ फ्रेम। 10 mm भनेको त पातलो हो नि धेरै होइन। त्यसैले मेरी आम्बोइनी कहाँबाट नहुनु अलि बलियो बनाउनको लागि दुईवटा किला ठोक्नुपर्छ एक ठाउँमा। यसो गर्नाले अलि बलियो हुन्छ, धेरै टिकाउ हुन्छ। यदि किला ठोक्दाखेरि फुट्ने सम्भावना छ भने हामीले ड्रिलले पल पारेर पनि किला ठोक्न सक्छौँ। यसो गर्नाले चाहिँ काठ नफुट्ने भएकाले बलियो हुन जान्छ। अब हाम्रो फ्रेम लगभग रेडी भइसकेको छ। अब यसमा तार लगाउनु मात्र बाँकी छ। पहिला यो खाबो जस्तो भागको चौडाइपट्टि बिचमा पर्ने गरी दुईवटा पाल पार्नुपर्छ। एकापट्टि दुईवटा अर्कोपट्टि पनि दुईवटा गरेर सेन्टर पर्ने गरी त्यता आफ्नो नापजाप गरेर राख्नुपर्ने हुन्छ। यसरी पाल पारिसकेपछि यसमा तार लगाउनु पर्छ। म चाहिँ तार प्रयोग गर्दिनँ, म चाहिँ लाइनिङ फिसिङ लाइन प्रयोग गर्छु। एउटा किला ठोक्ने तर धेरै नठोक्ने तलसम्म अलिकति बाँकी राख्नुपर्छ। यो अब यो फिसिङ लाइन हो, यो माछा मार्ने डोरी भन्छौँ हामी यतातिर चाहिँ। अब कति किलोको माछा मर्छ थाहा छैन यो डोरीले, तर यसको ट्याग चाहिँ 14 नम्बरको थियो। यसलाई खोलेर चाहिँ अब यहाँ छिराउनु पर्छ दुलबाट। अब यताबाट छिराउने उता निकाल्ने, उताबाट छिराउने यता निकाल्ने गर्नुपर्छ। यसमा तार लगाउँदाखेरि चाहिँ पछि गएर पुरानो हुँदै गएपछि खिया लाग्ने सम्भावना हुँदो रहेछ। त्यही भएर मैले चाहिँ यो तार प्रयोग गर्दिनँ र यो प्लास्टिकको नाइलन डोरी नै प्रयोग गर्छु। र यसलाई चट्टै यहाँ बाँधेपछि सुर्खेन गरी बाँध्छौँ हामी यो किलामा बाँध्छौँ किनकि किला ठोक्नु अलिक बाँकी नै छ नि हाम्रो। त्यही भएर यसलाई फेरि तन्काएर आफ्नो कति छ अब कति राख्ने आफूले त्यो अनुसार तन्काएर यहाँ घुमाउने 3-4 फन्को। र यसलाई अब माथिबाट अम्बरले बिस्तारी जोस् धागो नचुटिने गरी ठोक्नुपर्छ हामीले, तलै टाइट हुने गरी। यो भइसक्यो। अब यो हेर्न सक्नुहुन्छ है निकै नै कसिएको छ। अब यसलाई हतियारले काटिदिउँ। ल रेडी भयो फ्रेम। यस यही हो, यसरी नै बनाउने हो। छिटो सजिलो र राम्रो आकर्षक बनाउनको लागि चाहिँ यसै गरी सजिलो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।